त्यही सानसानो डिस्क्रिप्स पऱ्यो अनि म ल्याएर छोड्छु त्यसलाई भनौँ अनि लिए नि त नानीहरू पनि लैजाऊ त्यही लिएर बस भन्दाखेरि हामीलाई छोडेर हिँडिदिएको त्यहाँदेखि हामी 3 वर्षसम्म सँगै बस्यौँ त्यसपछि मैले भने के खायो नानी के खानदिन्थ्यो ठुलो मम्मीले भन्दाखेरि हामीले मम्मी कहिले भात दिएन हामीलाई त चिया मात्रै दियो भन्थ्यो मलाई कति दुःख ऊ त्यही केटीको कुराले ऊ बाहिर हिँडेको गऱ्यो आउँदै आएन फर्केर पनि अहिलेसम्म हिँडिरहेको छ दुईवटा नानीहरू हुर्काउनलाई त धेरै नै गाह्रो हुँदो रहेछ होइन बोकेर हिँड्नलाई पनि कतै बिराम भएर बोकेर हिँड्नु पऱ्यो नि एउटा छोडिराख्नु नमिल्ने दुइटा अब अहिले त अलिक ठुलो भयो होइन सानो हुँदाखेरि मलाई धेरै गाह्रो थियो भाइ अनि बाबाको याद आउँछ आउँदैन बाबालाई भेट्न मन छ बाबालाई भेटेका छौ अनि बाबा कस्तो हुनुहुन्छ थाहा छ कि छैन बाबाको अनुहार बाबालाई भेट्यो भने के भन्न मन छ बाबालाई देखेको होला तर बिर्सेको होला खुट्टो देख्दा चाहिँ जहाँ देखे पनि थियो बाबा कहाँ हुनुहुन्छ आउनु हामीलाई हेर्नु भनेर भन त बाबा कहाँ हुन्छ आउनु हामीलाई हेर्नु अनि हामी स्कुल पढ्छौँ कुनै छोरा मान्छेले नानी बोकेर दोकान गयो भने पनि उसले उनीहरूले हाम्रो पनि बाबा बोलाइदिए आए पनि जान्छ उनीहरूलाई साह्रै साइकल चाहिन्छ म साइकल किनिदिनु सक्दिनँ अनि मोबाइल पुरानो मोबाइल बनाइदिनु न मन तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल दर्शकबिन स्वागत छ तपाईँ यति बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ म सुकार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ दर्शकबिन यति बेला म मोरङको उर्लाबारी वार्ड नम्बर 5 छु र मेरो साथमा एकजना दिदी अनि दुईजना उहाँको छोराहरू हुनुहुन्छ जो जम्लिया हुनुहुन्छ उहाँलाई चाहिँ श्रीमानले विगत लामो समयदेखि नहेरेको र जालझेल गरेर प्रेम विवाह गरेकै भए पनि श्रीमानले नहेर्दा चाहिँ यति बेला छोरासहित आफ्नो बिचल्ने भएको भनेर उहाँले हामीलाई बताउनु भएको छ अन्य कुराहरू के हुन् उहाँको श्रीमान कहाँ हुनुहुन्छ सबै कुरा हामी उहाँसँग नै गर्नेछौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ दिदी हजुरको परिचय दिनुहोस् मेरो रिमा केरुङ हो मेरो नाम मेरो माइती चाहिँ 5 हो म कमलसँग विवाह गरेको छ अब 8-10 जति भइसक्यो श्रीमानको नाम चाहिँ कमल श्रीमान कमल गुरुङ तपाईँको जम्लिया छोराहरू मेरो जम्ला छोरा हुन् दुइटा के हो भाइ तिम्रो नाम रामु रामु तिम्रो लक्ष्मी राम लक्ष्मण दुईजना हजुर कति वर्षको भाइ अहिले 7 पुरा सकेर साउनदेखि 8 लागे सालले त 8 छन् तर महिनाले चाहिँ अहिले भर्खर 8 लाग्दैछन् के भएको दिदी खास तपाईँलाई होइन जसरी हामीलाई सुनाउनु पनि हो कि सबै भनिदिनुहोस् एकचोटि अब खै छोडेर हिँडेको छ किन छोडेर हिँडेको नानीहरू सानै थियो सानैबाट मैले पाल्दै आएको अब चाहिँ अब सक्दिनँ भन्ने कुराले चाहिँ सक्दिनँ भन्ने हिसाबले चाहिँ म उसले बुढालाई नै खोज्नुपर्ने अवस्था भयो अब किन सक्दिनँ भन्दाखेरि पाल्न त सकिनै रहेको छु होइन अब यता गर्छु उहाँ गर्छु यहाँ गर्छु दुनियाँको लुगा धुन्छु यता गर्छु पालेकै छु तर पालेर मात्रै नहुने रहेछ अब चाहिँ उनीहरूको इच्छा पनि पुरा गर्नुपर्ने रहेछ र उनीहरूको भविष्य पनि हेर्नुपर्ने अवस्था हुन्छ त्यो भविष्य चाहिँ म हेर्नु सक्दिनँ के गरेर चाहिँ छोडेर जानुभयो खास कुराहरू भन्नुहोस् न तपाईँहरू कसरी बिहे गर्नुभयो होइन अब किन छोडेर हिँडेको मलाई थाहा छैन खास गरी चाहिँ यो नानीहरू सानो थियो सानो हुँदाखेरि एउटा सर लागेको सुनिता लामा भन्ने केटीसँग बसिया रहेछ 7 बाटोमा काठमाडौँ 7 बाटोमा त्यसपछि त्यो केटीसँग बसेको भनेर मैले चाहिँ राजु लामा दाईसँग कन्ट्याक्ट गर्दाखेरि मैले त्यो राजु दाईले भन्नुभयो मलाई कि तिम्रो श्रीमान सुनिता लामा लिएर बसेको छ कोठाबाट लिएर भनेर भन्नुभयो मेरो नानीहरू सानै थियो त्यसपछि मैले भने त्यो सुनिता लामा को हो भनेर फेसबुकमा मैले देखाउँदाखेरि मेरो बुढी हो भनेर भन्यो अनि सुनिता लामासँग कन्ट्याक्ट गरेँ तिमी को हो मेरो श्रीमानको भन्दाखेरि
म उसको बुढी हो भनेर भन्यो. त्यतिकैमा हाम्रो त्यही सानसानो डिस्कस पऱ्यो अनि म ल्याएरै छोड्छु त्यसलाई भनौँ अनि लिन त नानीहरू पनि लैजाऊ त्यही लिएर बस भन्दाखेरि हामीलाई छोडेरै हिँडिदिएको. त्यहाँदेखि हामी 3 वर्षसम्म सँगै बस्यौँ. त्यसपछि ऊ त्यही केटीको कुराले ऊ बाहिर बाहिर हिँडेको हिँडै गऱ्यो आउँदै आएन फर्केर पनि अहिलेसम्म हिँडिरहेको छ. अनि नानीहरूले बाउ खोज्छ बाउ खोज्नु त मैले अब भन्नै सक्दिनँ त्यो कुरा होइन. कुनै छोरा मान्छेले नानी बोकेर दोकान गयो भने पनि उसले उनीहरूले हाम्रो पनि बाबा बोलाइदिए हामी पनि जान्छ हामी पनि जान्छौँ बाबासँगै चक्लेट खानु. टिभीमा पनि कुनै बाउले छोराछोरी बोकेर टिभीमा बोकेर बसेको देख्यो भने उनीहरूलाई बाबा चाहिन्थ्यो फोन गरिदियो भन्थ्यो. मैले फोन गर्दाखेरि उसको बाबाले फोन काटिदिन्थ्यो फोन काटिदिन्थ्यो. जुन जो सुकै मैले लाखौँजनाको फोन मागेर मैले गरेँ होला सबैमा लगाएन मलाई. अनि अहिले आएर मेरोसँग कन्ट्याक्ट बिन भएर बसेको छ. मैले 75 सालमा मैले एकचोटि केस लाएँ त्यतिखेर उसको बुढीले भगायो. कति भगाउँदो रहेछ अहिले पनि भगाएको छु म हेर्छु भगाएको. उसको बुढी भनेको चाहिँ तपाईँभन्दा अगाडि मभन्दा अगाडि उसको बुढी रहेछ. मलाई ढाँटेर चाहिँ मलाई बिहा गरेको बुढी छ भन्ने कुरा भएदेखि मैले गर्दै गर्दिनँ थिएँ बिहा. उसको बुढी चाहिँ लुगा राखेको रहेछ र मलाई 5 वर्षसम्म नभन्दाखेरि मैले आफै थाहा पाएँ कि उसको बुढी रहेछ भनेर. म आफै खोज्दै गएँ अनि दिदी तपाईँ रहेछ घरमा उहीँ गएर सोद्धा पनि हुन्छ भाइ. मैले भनेको छु घरमा लीला गुरुङ उसको बुढी हो जिठी दिदी मलाई थाहा थिएन तपाईँ छ भनेर. तपाईँ मरिसक्यो भनेर उसले मलाई भनेको तपाईँ घरमै रहेछ. मलाई यस्तै यसरी ढाँटेर ल्याएको तपाईँ कुट्नुहुन्छ नि कुट्नु मार्नुहुन्छ नि मार्नु म पनि आइमे तपाईँ पनि आइमे हो भनेर मैले भने उसलाई. उसले पनि मलाई केही पनि भनेन. मेरो बुढाको बेहोरा यस्तै हो भनेर उसले पनि भन्यो मलाई. तर मलाई चाहिँ झुट बोलेर बिहे गरेको झुट बोलेर बिहे गरेको कसरी भेट हुनुभयो कसरी बिहे भयो भन्नु झुट बिहे चाहिँ कसरी भेट चाहिँ कसरी भयो भने दुबई म गएको थिएँ. दुबई जाँदाखेरि मभन्दा 3 दिन अगाडि ऊ गएको रहेछ मलाई थाहा थिएन. अनि हामी मार्केट गयौँ सब्जीहरू लिनु. मार्केट जाँदाखेरि उसले भने बहिनीहरू नेपाली हो भनेर भन् हजुर हामी नेपाली हो भनेर भनौँ. पूर्वै कहाँ हो घर भनौँ पूर्वै हो भनौँ. अन्तखेरि मेरो पनि पूर्वै हो त भन् अनि कहाँ हो पूर्व दाईको भनेर भन्दाखेरि मेरो इटर हो भनौँ हाम्रो झापा हो भनेर भनौँ. अनि त्यतिकै दिनदिनै भेट्नु थाल्यो. फोनहरू किनेर दियो मलाई त्यतिकै बोल्नु थाल्यो बोल्नु थाल्यो. मेरो भाइसँग पनि साथी थियो त्यतिखेर. अनि त्यतिकै त्यतिकैमा पछिबाट एक दिन फोन उठाएन भने पनि त्यहाँ बाहिर आयो सेक्रेटरीलाई भन्थ्यो मेरो फलना रिमा भन्ने चाहिँ मेरो श्रीमती हो भनेर. त्यहाँ पनि मलाई कम्पनीमा पनि मलाई बेच्दै गरो. त्यसपछि आएर नेपालमा आएर पनि मेरो श्रीमतीलाई पठाइदियो भनेर मेरो कम्पनीमा फोन गर्थ्यो. भाइ अनि बाबाको याद आउँछ आउँदैन? बाबालाई भेट्न मन छ? बाबालाई भेटेका छौ? अनि बाबा कस्तो हुनुहुन्छ थाहा छ कि छैन? बाबाको अनुहार तिमीलाई बाबा भेट्न मन लाग्छ भाइ? भेटेको छौ बाबालाई? बाबालाई भेट्यो भने के भन्न मन छ? बाबालाई चाहिँ कुट्ने कुट्न मन छ बाबालाई किन? बाबाले पाउनु भएको छैन नि त. बाबालाई देखेको होला तर बिर्सेको होला. उनीहरूले फोटो देख्दा चाहिँ जहाँ देखे पनि चिन्छ. मम्मीको कति माया लाग्छ? धेरै माया लाग्छ. बाबाको चाहिँ लाग्दैन? बाबा लिन आउनुभयो भने जाने कि नजाने? धेरै रिस उठ्छ है बाबाको कुरा गर्दा. बाबाले अब माया गर्छु भन्नुभयो भने मम्मीले कति दुःख गरेर राख्नुभएको छ. चकचक त गर्नु हुँदैन नि भाइ होइन? दुःख गर्नुभएको छ कि छैन मम्मीले? बाबालाई के भन्ने भन त.
के भन्न मन लागेछ बाबालाई के भन्न मन छ अनि दिदी अब तपाईहरुको त्यसरी भेट भयो मन पर्यो हैन त्यस पछाडी नेपाल आएर बिहे गर्नुभयो नेपाल आएर पनि म चाहिँ भने म पूर्व जान्छु मेरो नानीहरु छ मैले भन्दाखेरि उले अह नजाने अब बिहा गरेर बस्ने केही दिन पछाडि म पनि जान्छु सँगै जाउँला भनेर भन्नुभयो त्यसपछि कुनै दिन ल्याउनु भएन म अनि त्यस पछाडि तपाईँहरू नेपाल आएर भेट भयो बिहे गर्नुभयो होइन कहाँ राख्नुभयो सुरुमा काठमाडौँ जोरपाटी बस्नु काठमाडौँ जोरपाटी कति बस्नु त्यहाँ चार वर्ष त्यस्तै भएन चार पाँच वर्ष छ वर्ष जस्तै बस्यौँ होला छ वर्ष बस्यौँ छ वर्ष बस्नुभयो छ वर्ष चाहिँ राम्रै गर्नुभयो छ वर्षमा तिन वर्ष चाहिँ अब त्यस्तै राम्रै बस्यौँ होइन दुईजना मात्रै थियौँ हामी त्यसपछि नानीहरू जन्मेपछि अलिक उयो नै गर्नुभयो किन नानी जन्मेपछि उसलाई मनै परेन क्या मनै परेन नानीहरूसँग अब नानीहरूलाई खानु दिने ल्याक्टोजेनहरू नल्याइदिने ल्याए पनि पर ढोकाबाटै फालिदिने होइन अनि मलाई पनि मासु खानु मन लाग्थ्यो मासु ल्याउनु नि भनेर भन्दाखेरि कति चाहिँ घिच्नु पर्दो रहेछ भनेर कराउने हो त्यस्तो गर्नुहुन्थ्यो अनि त्यति घरमा नआउने त्यहाँदेखि चाहिँ नानीहरू जन्मेपछि त्यति घरमा आउनु भएन बाहिर बाहिरै बस्नुभयो पछि थाहा पाउँदाखेरि चाहिँ अर्कै श्रीमती लिएर बसेको रहेछ ए तपाईँदेखि अर्को पनि बिहे गरेको सुनिता लामा भन्ने सर्लाईको केटी लिएर राखेको थियो भनेपछि तपाईँको श्रीमान निकै झिल्की हुनुहुँदो रहेछ धेरै धेरै कतिजना आइमी म जस्तो केटीहरूको अब केटी भनौँ न ओ बेलामा त केटी नै थिएँ अहिले अलिक बुढेसका लाग्यो उनीहरू कति केटीहरूको चाहिँ जिन्दगी नै बर्बाद पारिसक्यो यो मान्छेले अब पनि पार्छु भन्दै उसको सोच होला अब नपारोस् मलाई भन्छु नपार्नु अर्काको जिन्दगी आफ्नो छोरीहरू पनि हाम्रो जस्तै जिन्दगी हो होइन भोलि गएर आइमी नै हुन्छ त्यो पनि त्यस्तो नगर्नु छोरीको रूपमा हेर्नु चेलीको रूपमा हेर्नु अथवा कुनै पनि छोरी चेलीलाई उसले चाहिँ अलि नफरत पाराले हेर्छ छोरी मान्छेलाई त्यस्तो नगर्नु आमा उसको आमा पनि आइमी हो श्रीमती पनि आइमी हो छोरी पनि आइमी हो बुहारी पनि आइमी हो भनेर त्यो रूपले हेरोस् भन्छु म तपाईँभन्दा अगाडिको श्रीमतीबाट चाहिँ कतिजना नानीहरू रहेछ उनीहरू तिनजना छन् दुईवटा छोरी एउटा छोरा विशाल गुरुङ र छोरीहरू कला गुरुङ र काजल गुरुङ दुईजना के भन्छन् त नि उसको परिवारले मलाई त केही पनि भनेन नि तर विशाल गुरुङले चाहिँ मलाई भन्यो आफ्नो माइतीहरू छैन माइतीमा गएर बस्नु नि के अरे नानीहरू लिएर गएर भनेर भन्थ्यो अनि विशाल तिमी पनि बुद बाबुकै कमलकै छोरा हो यिनीहरू पनि कमलकै छोरा हो यिनीहरूले पढ्नु पाउनुपर्छ तिनीहरूको पढाइ जसरी पनि पढाइदेऊ म बरु कमाएर खानदिन्छु पढाइदेऊ भन्दाखेरि अलिअलि सरकारी स्कुलमा हालिदिनु पढ के को पढाएर सढाइ भनेर मलाई त्यसरी हप्कायो विशालले पनि ठिकै छ उसले पनि भोलि बिहे गर्छ उसको बाबा चाहिँ जस्तो चाहिँ नभएर हिँड्नुहोस् मलाई पनि त्यही भन्छ अनि घर थाहा पाइसके पछाडि यिनीहरूलाई लिएर जानु भएन मैले लिएर गएँ होइन लिएर गएर दुई तिनचोटि गयौँ हामीलाई विशालले नआउनु यहाँनिर हामीलाई बेजुत हुन्छ यस्तो त्यस्तो भन्यो अनि मैले भने के को बेजुत नानीहरूले पढ्नु पाइरहेको छैन स्कुलभित्र छिर्नु पाएको छैन पैसा नतिरेर के अरे पढाइदेऊ म आउँदिनँ भनेर मैले भन्दाखेरि म मेरो दुःख सुख गरेर बस्छु नआऊ भन् आउँदिनँ भन्थेँ त्यसो भन्दाखेरि नआऊ म पैसा पठाइदिन्छु पैसा पठाइदिएको मलाई 4,000 पठाइदिएको थियो 4,000 मलाई भाडा तिर्नु पुगेन धरानमा बस्थेँ धरानमा उसले भाडा नतिर्दिएको 9 महिनाको तिर्थेन त्यतिकै म त्यहाँबाट भागेर निस्केर पाहाड गएँ होइन तिर्नु सकिनँ मैले नानीहरू मात्रै लिएर गएँ सामान त्यहीँ छोडिदिएँ टिभी सिभी थियो सबै थियो त्यहीँ छोडिदिएर हिँडेँ नानीहरू मात्रै लिएर त्यहाँ मैले नानीहरू कति ठाउँ सारिसकेँ भाडै तिर्नु सक्दिनँ कतिपय अब यहाँ पनि भाडा तिर्नु सकेको छुइनँ कति ठाउँमा मैले भाडै तिर्नु सकिनँ भनेपछि भाडै तिर्न नसकेर भाग्नु पनि भागेँ म धरानदेखि भागेकै हो नौ महिनाको भाडा तिर्न सकिनँ अनि मेरो साथी थियो बरु जानु लुगा मात्रै लिएर जानु केही नबोक्नु भनेर उसले भन्नु मलाई साथीले त्यसपछि म निस्केर हिँडेँ उसले भाडा नै कहिले तिर्दिएन त्यहाँ स्कुलको पनि कहिले तिर्दिएन नानीहरूको कति वर्ष चाहिँ भयो क्या ठ्याक्क श्रीमान पुरै सम्पर्कविहीन भएको सम्पर्कविहीन भएको चाहिँ अब यहाँनिर उ त्यो कागज निकालिदिनु त सबैलाई छोडिदिनु न यति भनेर भन्नु नि
75 सालदेखि चाहिँ उसलाई मैले 75 सालमा मैले उल कन्ट्याक्ट बिहीनै भयो मलाई कुनै फोनबाट गर्दा पनि नलागे न उठाएपछि मैले केस लाएँ के अरे इटहरूमै आएर मैले केस लाएँ केस लाउँदाखेरि के अरे केस लाउँदा पनि अगाडि आउँदै आएन अब त्यो थानाबाट तिनचोटि चिठी दियो चिठी दिँदा पनि वास्तै गरेन आउँदै आएन अगाडि नै आएन यिनीहरूलाई एकचोटि चाहिँ घरमा लगेको भन्ने कुरा गर्नुहुन्थ्यो मैले लगेर राखेको थिएँ यिनीहरूलाई होइन 16 दिन लगेर राखेको थिएँ अनि यिनीहरू 16 दिन राख्दाखेरि कस्तो दुब्लाएको थियो अनि दुब्लाउँदाखेरि मैले भने के खायो नानी के खानदिन्थ्यो ठुलो मम्मीले भन्दाखेरि हामीले मम्मी कहिले भात दिएन हामीलाई त चिया मात्रै दियो भन्थ्यो मलाई कति दुःख लाग्थ्यो हो भाइ के खाना दिएन बुवाको घरमा चिया मात्रै दिन्थ्यो को को हुनुहुन्थ्यो बुवाको घरमा चाहिँ दिदी अनि के पो बोजू हुन्थ्यो अनि अनि के पो अनि अर्को दिदी हुन्थ्यो अनि एउटा भाइ थियो के भन्नुहुन्थ्यो उहाँहरूले के पनि भन्नुहुन्थ्यो भाइ भाइलाई खुवाउँथ्यो कहाँ राखेर खुवाउँथ्यो कहाँमा राखेर खुवाउँथ्यो तिमीहरूलाई चाहिँ हामी हामी हामीले त दिँदैन थियो भात हो भात दिँदैन थियो माया गर्दैन थियो अनि बुवालाई चाहिँ भेटो भेटेनौ त्यहाँ बुवा चाहिँ हुनुहुन्न थियो हुनुहुन्थ्यो तर राति राति आउने अनि तिमीहरूलाई सोध्नु हुँदैन थियो खाना खायो खाएनौ अहिले चाहिँ तपाईँ यो घरमा बस्नुभएको छ है यो घर अलिकति देखाइदिनु होला यो घरमा बसेको चाहिँ कति हो यो घरमा बसेको मङ्सिरदेखि बसेको मङ्सिरपुस माघ थाबे चैत बैशाख असार नौ महिना नौ महिनाको भाडा तिर्नुभयो छैन मैले 15 दिएको छु नौ महिनाको महिनाको कति 1000 रुपियाँ महिनाको 1000 सबै जम्मा यही कोठा हो यति नै हो हामी भुइँमा सुत्छौँ खाट एउटा छ है हामी हो त भुइँमा सुत्नुहुन्छ भुइँमै सुत्छौँ पानी आउँदा सबै पानी पस्छ फेरि उठेर बस्छौँ दुईजना छोराहरू पढ्दैछन् स्कुल लाग्यो स्कुल लाग्दैन सरकारी स्कुलमा अब मोबाइल हुनेहरू अनलाइन पढ्छन् यिनीहरूको त मोबाइल पनि छैन मेरो पनि छैन अनलाइन पनि छैन उनीहरूले के कुरा गर्छन् धेरै जस्तो बाबु खोज्नेदेखि अब धेरै कुराहरू पुरा गर्नुपर्ने होला होइन उनीहरूले भन्छन् मम्मी बाबाले पैसा पठाइदियो भने हामी सबैभन्दा अगाडि यो कोठाको भाडा तिरौँ अनि ढुक्कले बस्नुपर्छ ल भन्छ अनि हामीलाई उनीहरूलाई साह्रै साइकल चाहिन्छ म साइकल किनिदिनु सक्दिनँ अनि मोबाइल पुरानो मोबाइल बनाइदिनु नबनाउनु बनाइदिनु नभनौँ मलाई बनाउनु लगेको 35 लाग्छ भनौँ त्यही भएर भन्दैन अरे भनेर ढाडी दिएँ 35 पैसै थिएन तपाईँको चाहिँ माइतीमा चाहिँ कोही पनि छैन एउटा भाइ चाहिँ म बोल्दिनँ पनि जान्दिनँ पनि किनभने आमा खसेपछि उसले हामीसँग कन्ट्याक्टै भिन गरेर हामी सबै दिदी बहिनीसँग दिदी अब तपाईँ काम चाहिँ के गरेर काम अहिले यही घरधनीको घरमा बिहान बेलुका भाडा दिन्छु खाना पकाइदिन्छु अघि बिहान पनि पकाएर आएको खाना बस्नु चाहिँ भइरहेछ त्यही अब खाना एकैचोटि चामल 1000 रुपियाँको एक बोरा ल्याउँछु 1000 रुपियाँको 25 दिन्छ एक बोरा ल्याउँछु एक महिना थाम्छु अनि त्यसपछि फेरि पैसा खोज्छु फेरि किन्छु त्यसो गर्नुहुन्छ भाइ पछि गएर के भन्ने के बन्न मन लागेछ मलाई पुलिस बन्नु मन लागेको छ पुलिस बन्ने तिमी म पनि पुलिस बन्ने बाउलाई चाहिँ भेट्यो भने चाहिँ मार्दिनँ है किन यस्तो भनेको बुवाको माया लाग्दैन त अलिकति अनि के किन्न मन छ अरे भाइहरूलाई के किन्न मन छ अरे साइकल किन्न मन छ एउटा साइकलले हुन्छ दुईजनालाई दुईवटा चाहिन्छ एउटाले हुन्छ होला है एउटा किनिदिनुपर्छ ल हामी किनिदिन्छौँ ल एउटा साइकल ल दुईवटा चाहिन्छ
अनि मम्मीले कतिको दुःख गरेको देख्दाखेरि कस्तो लाग्छ भाइहरूलाई? मनमा त पुरै लिँदो रहेछौ है, बाउले यस्तो गरेको छ, बाउलाई चाहिँ अब छोडिदिनौँ भन्दो रहेछौ। मम्मीले दुःख गर्दाखेरि भाइहरूले उत्ताउलोपना त देखाउनु भएन नि त, होइन? मम्मीलाई सताउनु भएन नि त। तिमीहरू सताउँछौ अरे अलिक है, टेर्दैनौ अरे मम्मीले भनेको। ल बाबालाई भन एकचोटि के भन्ने, बाबा कहाँ हुनुहुन्छ, आउनु हामीलाई हेर्नु भनेर भन त। बाबा कहाँ हुनुहुन्छ, आउनु हामीलाई हेर्नु भनेर भन त। बाबा कहाँ हुनुहुन्छ, आउनु हामीलाई हेर्नु। अनि हामी स्कुल पढ्छौँ। बाबा हामी भएकोमा आउनु, हामी हामीलाई पढ्नु मन छ, आउनु छिटो हुनु। पढाउनु पनि गाह्रो छ नि होइन? धेरै गाह्रो छ। एउटालाई अब सिकाउँदा पनि घरमा सिकाउँछु म, अब एउटालाई सिकायो भने अर्को मलाई नपढाउने भन्छ, अर्कोलाई सिकायो भने अर्को मलाई नपढ्ने भन्छ, दिमागै खराब पारिदिन्छ। अनि लु दुईजनै आफै पढ भने छोडिदिन्छु, अनि फेरि उनीहरू पनि किताब छोडेर हिँडिदिन्छन्। दुईवटा अब एउटालाई त मान्छेले कति गाह्रो मानिरहन्छन्, अब दुईवटा नानी पढाउनु अथवा दुईवटा नानी हुर्काउनलाई त धेरै नै गाह्रो हुँदो रहेछ, होइन? बोकेर हिँड्नलाई पनि कतै बिराम भएर बोकेर हिँड्नु पऱ्यो नि, एउटा छोडिराख्नु नमिल्ने दुइटा। अब अहिले त अलिक ठुलो भएँ होइन, सानो हुँदाखेरि मलाई धेरै गाह्रो थियो। हुन्छ, अब हामीले पनि पहल गर्नेछौँ र जतिजनाले हेरिराख्नु भएको छ दिदीको अवस्थाको बारेमा यो कुराहरू राख्दै गर्दाखेरि धेर थोक हामीले पनि सहयोग गर्नेछौँ र आम दर्शक श्रोताले पनि सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राखेका छौँ। र दिदी अन्तिममा के भन्न चाहनुहुन्छ? सबैजनाले सहयोग गरिदिनु होला, र मैले अब जुन कुरा चाहेर मैले यो काम थालेको थिएँ त्यसमा सफल पारिदिनु होला, अब मेरो छोराहरूको बाबा मिलाइदिनु होला, अनि न्याय पनि मिलाइ मलाई न्याय दिलाइदिनु होला, छोराहरूले पढ्नु पाओस् त्यही भन्छु सबैजनालाई। अनि के भन्छौ भाइ तिमी चाहिँ जतिजनाले हेर्दै हुनुहुन्छ भन त? धेरैजनाले हेर्दै हुन्छ, हामी चाहिँ के भन्छु जे आन्टीहरूलाई के भन्छु? आन्टीहरूले सबैले माया गर्नुहुन्छ होइन, सकेको सहयोग गरिदिनु होला है त भन है त। आन्टीहरूले हेरिदिनु भएको छ, सकेको आन्टीहरूले सहयोग गरिदिनु होला। हुन्छ, पक्कै पनि दर्शकबिन सकेको सबैजनाले सहयोग गरौँ, र हामीले यो कोठा पनि देखायौँ, यही कोठामा उहाँहरू बस्नुहुन्छ र यही कोठा नै हो, एकचोटि फेरि हामी यो देखाउन चाहन्छौँ। र दर्शकबिन जतिजनाले हेरिराख्नु भएको छ सबैले सहयोगको सहयोग गरिदिनु होला, र उहाँको श्रीमानसम्म यो भिडियो पुर्याउनको लागि विशेष गरेर उहाँको श्रीमान कमल गुरुङ उहाँसम्म यो भिडियो पुगोस्, र कमल गुरुङ तपाईँको एउटा गल्तीले गर्दाखेरि आज दुईजना छोराहरूले तपाईँलाई भेट्यौँ भने मार्छौँ भनिरहेको छन्। आज उनीहरू सानो छन्, भोलि हुर्किसके पछाडि पक्कै पनि मनमा इख बोकेर बसेका छन्। तपाईँ आउनुहोला र आफ्नो श्रीमती अनि छोराहरूलाई सम्हाल्नुहोला, अन्यथा तपाईँलाई पनि भोलिको दिनमा अप्ठ्यारो पर्न सक्छ भन्दै जतिजनाले हेरिराख्नु भएको छ सबैजनाले सहयोग गरिदिनु होला भन्दै म कार्यक्रमको श्रोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु। हस्त, नमस्कार।